यो रानीमत्ता हो, हामी गुराँसी जाने भनेर गएको, तर रानीमत्ताबाटै फर्किनु पर्ने अवस्था छ, किनभने रानीमत्तासम्म हाम्रो गाडी सरी गुराँसीसम्म हाम्रो गाडी नजाने भयो। बाटो एकदमै चिप्लो छ, त्यसले गर्दा हामी अब यो रानीमत्ताकै हिउँमा रमाएर नेपालगञ्जतिर फर्किन्छ एकछिनमा। एकदमै रमाइलो छ र यो 18 वर्षपछि यतिको हिउँ परेको भनेर यहाँ स्थानीय व्यक्तिहरूले भन्नुभयो। नेपालको सुन्दरता भनेको यसरी देखिन्छ। तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस्, हिउँ परेको सूचनामा हिउँ खेल्नुहोस्। यो हिउँले हिमाली जनजीवन कष्टकर भए पनि कृषि उत्पादन चाहिँ वृद्धि हुन्छ। यसले